को यसको करेस्पोन्डिङ भ्यालु लिने है, त्यसको जोडी के 58 को जोडी 4, 18 को जोडी चाहिँ 3, त्यसकारण 4 - 3 गर्यो यहाँ 1 हुन्छ, माथि माइनस गर्यो 40 आउँछ। अनि त्यसै गरिकन यो दुईटाको डिफरेन्स यहाँ y को भ्यालुमा 190 र 58 मा डिफरेन्स लिने माथिबाट, अनि तल चाहिँ त्यसको त्योसँग ठ्याक्क म्याच गर्ने x को भ्यालु लिनुपर्छ, अर्को लिन पाइदैन, करेस्पोन्डिङ भ्यालु भन्छ त्यसलाई। यो करेस्पोन्डिङ भ्यालु अफ x चाहिँ यहाँ 6 छ, यसको यहाँ चाहिँ 4 छ, 6 र 4 माइनस गर्यो अनि यहाँ चाहिँ यो 61 आउने रहेछ। त्यस्तै गरेर अर्को दुईटा y को भ्यालुहरु माइनस गर्यो, 920 र 190 यहाँ माइनस गर्यो, अनि मुनिबाट चाहिँ x को भ्यालु माइनस गरेर राख्ने 10 - 6 यो निकाल्यो। यो ठीक छ फर्स्ट डिभाइडेड डिफरेन्स। ठीक छ सर। ल अब हामी सेकेन्ड डिभाइडेड डिफरेन्समा जाउँ। फर्स्ट डिभाइडेड डिफरेन्स अब सिम्पल भयो, सजिलो भयो। अब सेकेन्ड डिभाइडेड डिफरेन्स लिँदाखेरि चाहिँ एउटा के ख्याल गर्नुपर्छ भने नि, यो हेरौँ, यो हेरौँ। अब यहाँ हाम्रो के गर्नु पर्यो भने यो फर्स्ट डिफरेन्सबाट सेकेन्ड डिफरेन्स निकाल्ने हो। यो त हामीलाई थाहा छ, पुरानै कन्सेप्ट हो हाम्रो है। यो भनेपछि हाम्रो फर्स्ट डिफरेन्समा यहाँ 9 आएको छ, यहाँ 40 आएको छ। 9 र 40 आएको छ भनेपछि के गर्नु पर्यो भने यो 40 - 9 गर्नु पर्यो यहाँ माथि। यो 40 - 9 भएको त बुझ्यो। यो 40 कहाँबाट आयो सर? 40 यहाँबाट कर्सर राखेको छ, फर्स्ट को यो डिफरेन्स 9 चाहिँ यहाँबाट आयो, यो डिफरेन्स। अनि यो फर्स्ट लाइन को डिफरेन्सहरु घटाएर सेकेन्ड लाइन को डिफरेन्स निकाल्न। माथि चाहिँ 40 - 9, तल 4 - 1 कहाँबाट आयो, कसरी लिने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यो। अब हेरौँ, यो 4 - 1 भनेको अस्तिको हाम्रो थ्योरीमा मुनिबाट x को भ्यालु राख्नु पर्छ र त्यो चाहिँ के गर्नु पर्यो भने यो x को भ्यालुहरु मध्ये सबैभन्दा लो र सबैभन्दा हाईलाई लिनुपर्छ यसमा। भनेपछि अब हाम्रो भ्यालुहरु हेरौँ। यहाँ के छ भने सबैभन्दा x को भ्यालु भनेको यो तल हो नि, यो 3 यो 1 त x को भ्यालु हो। त्यस्तै तल पनि यहाँ हेरौँ 4 र 3 x को भ्यालु हो। अब x को भ्यालु हेर्नु पर्यो। सबभन्दा हाईएस्ट भ्यालु अफ x कति हो? 4। अनि सबैभन्दा लोएस्ट भ्यालु कति हो? 1 हैन हो। यो हाईएस्ट भ्यालु अफ x बाट लोएस्ट भ्यालु अफ x लाई माइनस गर्दिने। हाईएस्ट माइनस लोएस्ट, मैक्सिमम माइनस मिनिमम, जसरी बुझौं। सबभन्दा ठुलो माइनस सबभन्दा सानो, जसरी बुझौं। ल अनि त्यसपछि आएको भ्यालुलाई डिभाइड हान्ने क्याल्कुलेटरमा, यो 10.33 भन्ने भ्यालु दिन्छ। त्यस्तै गरेर अब हामी अर्को यो निकालेको। अब यसको लागि यो दुईटा डिफरेन्स, यो 61 र 40 लाई माइनस गर्यो। 61 - 40 गर्यो, माथि त बुझिहाल्यो, सिम्पल भयो। अब यो माथिको बुझ्यो? बुझ्यो सर। माथिको बुझ्यो। अब तलको बुझौं। तलको बुझ्नलाई यसको तल हेरौं। x को भ्यालु 4 र 3 छ, यसको तल हेरौं x को भ्यालु 6 र 4 छ। अब यसको म्याक्सिमम कति? 6 छ। मिनिमम 3 हो। यो म्याक्सिमम माइनस मिनिमम गर्यो। ठीक छ। अब यसै गरेर अर्को डिफरेन्स निकाल्ने फेरि। ल अब त कुरो बुझिहाल्यो नि। अब अर्को डिफरेन्स निकाल्दा माथि त त्यही हो, यो दुईटा घटाउने हो। यो दुईटा डिफरेन्स 182.5 बाट 61 लाई माइनस गर्ने माथि चाहिँ यो दुईटा
माथिबाट चाहिँ तलबाट चाहिँ अब कति कति लिनु पर्ला ल भनौ त ल तल भएको x को भ्यालु हेरौँ यो x को भ्यालु यो x को भ्यालु x को भ्यालु यो पनि x को भ्यालु ल भनौ अब कति कति लिनु पर्ला हाईएस्ट 10 लोएस्ट 4 हाईएस्ट 10 लोएस्ट 4 भनेपछि त्यही हाईएस्ट माइनस लोएस्ट गर्दिनु अनि डिभाइड गर्ने क्याल्कुलेटरमा यो भ्यालु आउँछ अब जाउँ यहाँ अब यो सेकेन्ड लाइनको बुझेपछि अब थर्ड लाइन फोर्थ लाइनहरु बुझ्न अब सजिलो हुन्छ अब थर्ड डिभाइडेड डिफरेन्स निकाल्ने थर्ड डिभाइडेड डिफरेन्सको लागि सेकेन्ड डिभाइडेड डिफरेन्सलाई प्रयोग गर्ने यो दुईटा डिफरेन्सहरुको पनि फेरि डिफरेन्स निकाल्ने हो यो जस्तो यहाँ 7 छ यहाँ 7 छ यहाँ 10.33 छ भने 7 minus 10.33 गर्ने माथि अनि त्यसपछि तलबाट हेरौं शून्य छ सर अलिकति इन्टरनेट अनस्टेबल भनेर देखाउने छ त्यही भएर अनि त्यसपछि अब हेरौं यहाँ यो माइनस गर्ने बेलामा फेरि यो y मा पनि झुकिएला फेरि यो ठुलोबाट अनि यो सानो माइनस गर्न खोज्ला त्यस्तो होइन यो जहिले पनि यो पछाडीकोबाट यो अगाडीको अर्थात यो तलकोबाट माथिकोलाई माइनस गर्दिनु जहिले पनि योबाट यो माइनस गर्ने 7 बाट 10.3 सानो ठुलोको मतलबै नराख्ने जहिले नि तलकोबाट माथिको जहिले पनि ख्याल गर्ने माथिको डिफरेन्स निकाल्ने बेला अब तल हेरौं यो 6 - 1 कसरी आयो अब यसमा विचार गरौं 6 - 1 लाई बुझौं त ल आफै बुझ्ने कोसिस गरौं त 6 - 1 भनेको यो डिफरेन्सको तल हेर्ने यहाँ x को भ्यालु हो नि यो दुईटा त यो दुईटा x को भ्यालु यो 4 यो 1 भनेको त यहाँको भ्यालु हो नि त यो 4 यो 1 गएको हो नि त यहाँ x को भ्यालु हो त्यस्तै यो तल 6 र 3 हेरौं त 6 भनेको यो 6 हो 3 भनेको यो 3 हो त्यसकारण मुनिका चाहिँ x को भ्यालुहरु हुन् अब x को भ्यालु हेर्ने सबभन्दा ठूलो कति छ 6 सानोमा 1 अब त्यही ठूलो माइनस सानो गर्ने 6 - 1 अनि बाँकी काम क्याल्कुलेटरमा गर्ने आयो भयो है क्लियर भयो यो कुरो अब त्यसै गरेर अर्कोमा जाउँ ल अब यो अर्को डिफरेन्स अझै एउटा निकाल्न मिल्छ यहाँ यो दुईटाको डिफरेन्स निकाल्दा यो 10.25 बाट 7 लाई माइनस गर्दिनु 10.25 minus 7 10.25 minus 7 अनि मुनिबाट 10 minus 3 लाई कसरी आको 10 minus 3 बुझौं त यो आफै बुझौं त हाईएस्ट लोएस्ट बस एकदमै हाईएस्ट लोएस्ट त्यति कुरा हो सिद्धियो अब थर्ड बाट हामी अझै एक स्टेप डिफरेन्स निकाल्न सक्छौं किनभने दुईटा भ्यालु आइराछ भनेपछि अब हामी के गरौं भने यहाँ जाउँ यो 0.46 बाट यो माइनसमा भएको 0.666 लाई माइनस गरौं यो माथि माइनस गरौं यहाँनिर डबल माइनस कसरी भयो त्यो बुझ्या छ त्यो बुझ्या छ अर्को डिफरेन्ट निकाल्न गुड एउटा भ्यालु नै माइनस छ एउटा चाहिँ डिफरेन्ट निकाल्न माइनस राख्नु अनि मुनिबाट 10 - 1 चाहिँ कसरी आको होला यसलाई पनि बुझौं त थर्ड डिवाइडेड डिफरेन्स को हाईएस्ट र लोएस्ट भ्यालु थर्ड डिवाइडेड डिफरेन्स हाईएस्ट र लोएस्ट भ्यालु अफ x का लिएको ल भनेपछि डिवाइडेड डिफरेन्स कसरी निकाल्ने रहेछ भन्ने कुरा क्लियर भयो है अब भयो सर भयो है
ओके अब हामी त्यसो भए अर्को नेक्स्ट एउटा स्लाइडमा जाउँ ल अब यो स्लाइडमा पनि हेरौँ मैले त्यस्तै फेरि थप यहाँ मैले एउटा क्वेशन बनाएर राख्दै छु फाइन्ड द डिभाइडेड डिफरेन्स भनेर यो हेरौँ यहाँ यो x को भ्यालुहरु दिया छ यो सबै अनि यहाँ f को भ्यालुहरु दिया छ f भनेको f अफ x लाई f भन्छ है Y. अनि f भनेको त्यसकारण के हो त भन्दा यो y हो f भनेको y हो f भनेको f अफ x भनेको चाहिँ y त्यसकारणले गर्दा यो सबै y को भ्यालु हो ल अब हेरौँ त यो डिफरेन्स हेरी एकचोटी यो 392 र 150 लाई लियो अनि यसको करेस्पोन्डिङ भ्यालु अफ x को डिफरेन्स लियो 7 - 5 माथि y को डिफरेन्स तल x को डिफरेन्स बाँकी काम क्याल्कुलेटरको 120 ल्याउने काम चाहिँ क्याल्कुलेटरको अब त्यसै गरेर अर्को डिफरेन्समा जाउँ फटाफट बुझिहालिन्छ 1452 र 392 लाई माइनस गर्दिने x को भ्यालु चाहिँ करेस्पोन्डिङ भ्यालु अफ x यसको 11 यसको चाहिँ 7 यो भयो अनि अर्को यो लाइन ल बाँकी लाइन आफै बुझौं त यो आफै क्लियर गरौँ त बुझिसक्यो गुड अब हामी सेकेन्ड डिभाइडेड डिफरेन्समा जाउँ सेकेन्ड डिभाइडेड सर। डिफरेन्समा जाउँ ल भनौँ त सर यसले लास्ट को फोर्थ डिवाइडेड डिफरेन्स निकालेको छैन त्यो पर्दैन त हुन त 0 त्यसको भ्यालु यसले ननिकाल्नुको पछाडि केही कारण छ अहिले भन्नुला अब सेकेन्ड डिफरेन्समा जाउँ त सेकेन्ड डिफरेन्समा जाँदाखेरि अब हेरौँ कसरी निकाल्ने सेकेन्ड डिफरेन्स यो फर्स्ट डिफरेन्समा आएको भ्यालुबाट निकाल्ने फर्स्ट डिफरेन्समा हाम्रो हेरौँ यहाँ 265 र 121 आइरहेछ यो दुईटा भ्यालु माइनस गरिदिने अनि तल x को भ्यालु लिने बेलामा अब हाम्रो x को भ्यालु हेरौँ अघि त x को भ्यालु दुईटा मात्रै थियो सँगै थिएन खुरुको 7 र 5 माइनस गर्दै पुग्या थियो अब हामी यो डिफरेन्स र यो डिफरेन्स लिएपछि त यो सँग रिलेटेड x को भ्यालु हेरौँ त 7 एउटा भयो 5 एउटा भयो 11 एउटा भयो फेरि 7 आयो 7 त कमन नै भइहाल्यो भनेपछि 7 एउटा भयो 5 एउटा भयो 11 एउटा भयो x को तीनटा भ्यालु छ हामीसँग तीन किसिमको भ्यालु छ अब यस्तो भएपछि के गर्ने त भन्दा यिनीहरु मध्येको ठुलोबाट सानो चाहिँ माइनस गर्ने यो म्याक्सिमम माइनस यो मिनिमम यो क्लियर छ नि यो कुरा त क्लियर छ अब यो तलको यो दुईटा डिफरेन्स आफै क्लियर गरौँ त प्रभाला क्लियर छ है ल यो दुईटा बुझ्यो भने अब यहाँबाट हामी के गर्छौं भने अब फेरि थर्ड डिफरेन्स निकाल्छौं ल यो थर्ड डिफरेन्स पनि अब आफै बुझौं त यो दुईटा सिस्टम बुझ्ने त हो नि सिस्टम जानिसकेपछि त ठीक छ ठीक छ ओके अब यहाँनिर कुरा आयो फोर्थ डिफरेन्स चाहिँ नि निकाल्न मिल्ने हुँदा हुँदै पनि किन यसले निकालेन भन्ने कुरो अघि आएको छ यहाँ हेरौं त यो 1 - 1 छ नि यसको डिफरेन्स निकाल्दियो भने कति आउँछ माथि 0 हुन्छ अनि यसको तल त के भयो त अब जति आए पनि यो त भ्यालु त 0 हुन्छ फोर्थ डिफरेन्स हैन हामीले टेबल बनाउँदा चाहिँ निकाल्दिए हुन्छ हामीले गर्दा चाहिँ निकाल्दिए हुन्छ फर्स्ट सेकेन्ड थर्ड अझै एकचोटी यसलाई माइनस गरेर यहाँ एउटा थप्ने फोर्थ डिभाइडेड डिफरेन्स भनेर एउटा अझै एउटा निकाल्दा हुन्छ
तर यसले ननिकाल्नुको कारण चाहिँ के हो भने जस्तो इन्टरपोलेसनहरु गर्दाखेरिमा हाम्रो के हुँदो रहेछ भने जब डिफरेन्स 0 आउँछ भने त्यसले त इन्टरपोलेसनको टर्मलाई भ्यालुलाई नै 0 गरिदिन्छ नि अनि 0 गर्ने हुनाले त्यो चाहिँ अब डिफरेन्स निकाले पनि हुने रहेछ ननिकाले पनि हुने रहेछ के व्हाटएभर यु लाइक यसो भएको भएर यसले चाहिँ ननिकाल्यो अब हामीले निकाल्दा हुन्छ हामीले गर्ने बेलामा कपीमा यसलाई गर्ने बेलामा अनि निकालेर राख्दा हुन्छ हामीले कपीमा गर्दै गइरहेछौं नि हैन क्लासमा भएको कुराहरुलाई कपीमा चाहिँ फेरि गर्दै जाउँ ल ओके अब त्यसो भए म अब एउटा दिन्छु हामी गर्ने है त हुन्छ ल मैले यहाँ एउटा भ्यालु दिएँ अब माथि टेबल छ यो टेबललाई हामीले यसरी यहाँ x को भ्यालुहरु एक लाइनमा राखौं यस्तो ठाडो गरिकन भर्टिकल्ली अब f अफ x भनेको छ जहिले नि के ख्याल गर्नुपर्छ भने f भनेको f अफ x भनेको र y भनेको एउटै कुरा हो भन्ने कुरा बुझ्नुपर्छ अनि त्यसो भएपछि यो f अफ x को भ्यालुहरु अर्को लाइनमा राखिदियो अब अनि त्यसपछि यो डिवाइडेड डिफरेन्सहरु हामीले कपीमा आफै प्र्याक्टिस गरौँ हैन अनि जानिएन भने फेरि यहाँ छँदैछ र यसमा पनि के हुँदो रहेछ भने पहिला जस्तै यहाँ जस्तो 1 जोडी 2 जोडी 3 जोडी यो भ्यालु 4 जोडी भयो अनि यो भ्यालुसँग 5 जोडी भयो x र y को भ्यालुहरु 5 जोडी भएपछि डिफरेन्स चाहिँ कति 4th सम्म जाने रहेछ भनेपछि पहिला जस्तै रहेछ यो पनि 1 लेस हुने रहेछ अर्डर डिफरेन्सको अर्डर चाहिँ 1 लेस हुँदो रहेछ ल अब यो एउटा चाहिँ अहिले यही प्र्याक्टिस गर्दा हुन्छ के अरे गरिसकेको भनेको अघि सो गरिसकेको भनेको त्यही त उसैले गरि मैले त्यही त भने नि माथिको क्वेशन लिएर आफै गरौँ अनि आफै गर्दा केही चाहिँ नि गाह्रो भयो भने यहाँबाट सिकौं भनेको यहाँ गर्दिएकै छ पहिला आफैले ट्राई गर्दा कतै कन्फ्युज भयो नि यहाँ गर्दिएको छ यो गर्दिएकोबाट सिक्ने भनेको ल